हेलो हाई, आज चाहिँ हामी मेरो प्यारी नन्दलाई पुर्याउन आएको छौँ। यी भान्जी रे छ मम्मी गएकोले उपरवालाको इच्छा भयो भने जानु पर्ला है, त्यो दिन छिटै आओस्। कस्तो रात पऱ्यो, वेटिङ मेसिन यहाँ छ, यी बाहिरै छ, चाँडै नेपालमा पनि विकास होस्। यहाँ चारैतिर घुमेर हेर्नुपर्दा त्रिभुवन विमानस्थल यस्तो छ। हेलो, तपाईँहरू कस्तो हुन्छ? आज चाहिँ म यस्तो एउटा ब्लग बनाउन जाँदैछु कि हाम्रो फ्यामिली गेट टुगेदरको ब्लग। अनि आज चाहिँ हस्बेन्ड वाइफ सेतोसेतो टी सर्ट, गर्मी महिना पनि भयो, वैशाख लास्टतिर ल, आज चाहिँ हामी श्रीमान श्रीमतीको सेतो सेतो टी सर्ट छ, अनि मेरो चाहिँ रातो, के अरे रातो के हुन्छ, मेरो पिङ्क कलरको के हुन्छ भन्नु न, बोल्नु न, कस्तो के नबोल्ने, कति जिस्किनुहुन्छ कि, हतपत भिडियो गर्नु मान्नुहुन्न। अनि मेरो चाहिँ रातो पिङ्क कलरको यसमाथि लगाउँछु ज्याकेट। अब चाहिँ हामी आज फ्यामिली गेट टुगेदरमा जाँदैछौँ, अब के कस्तो हुन्छ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल साथी, अब म चाहिँ के अरे उलाउनु पऱ्यो, पिङ्क कलरको मेरो ज्याकेट लगाउनु पऱ्यो। अब चाहिँ रेडी भइसक्यो, अब जानु पऱ्यो। ल है साथीहरू, अब चाहिँ लाग्यो एकछिन, गर्मी एकदमै छ, एकदमै गर्मी छ, तर अहिले चाहिँ जे साढे चार बज्न आँट्यो, त्यस कारणले हावा पनि चलिरहेको छ, दिउँसो हिँड्ने हो भने त एकदमै गर्मी हुन्छ। आइपुग्नै भएन छ म चाहिँ, मास्क नलगाइदियो भने अहिले एयर पोल्युसन छ। अब रोडमा आइपुग्यो हामी, आउनु है आउनु, अहिले त कति शीतल भयो। यहाँ आइपुग्यो हामी, हामी आइपुग्यो बालकुमारी, अनि यहाँबाट जस्तो टाढा जान्छ यता हेर्नु सबैजना, सबैजना खामै फ्यामिली गेट टुगेदरमा। अनि कहिलेदेखि गर्ने अरे त उहाँहरूले काम, ए अब फेरि वर्षायाम पनि आउन लागिसक्यो। ल है, उत्साह पनि दिनु, यसो वार्निङ पनि दिँदै गर्नु भाइले पनि। यो चाहिँ लगेज है, बाहिर जानको लागि यहाँ ऱ्यापिङ प्याकिङ। इन्टरनेसनल विमानस्थल यस्तो भएछ, आज चाहिँ हामी मेरो प्यारी नन्दलाई पुर्याउन आएको छौँ, यी यस्तो छ, लु जुमानी।
यस्तो छ वाउ सिसको फुल सिसको फुल त भुइँ परिछ छ खाँदा छ कहाँबाट मैले ल्याएको नि अघि कहाँबाट जहाँ भए पनि ल्याएँ दुईवटा तपाईँले मलाई भन्दा म सम्झिहालेँ यी कस्तो लागिरहेछ आज आफ्नो बहिनीलाई बाहिर बिदाई गर्न आउँथ्यो हुन्छ एक वर्ष अगाडि ठ्याक्क मेरो दाइलाई बिदाई गर्न राति आइपुगेको एक वर्षमा ठ्याक्क यही बैशाखमै ठ्याक्क नन्दलाई अब आउने टाइम होइन आउने बैशाखमा चाहिँ हामीलाई नै हामीले नि बिदाई बाई बाई गर्नुपर्ने अरे क्या यही ठाउँलाई कहिले आउँ त त्यो मोबाइलबाट गर्छु अघि पछि यहाँ ब्याग यसरी ब्याग हुँदैन नि त खिँदो रहेछ ओहो पिल्लर त कस्तो यस्तो छ एयरपोर्टको अगाडि गेट यस्तो छ है अब यहाँबाट भित्र जाने हो बहिनी आउँदैछ हामी चाहिँ यता अर्कै बाटो आइपुगेको घरमै नगएर विशेष काम थियो अनि बाहिरबाट आएको ए यहाँ हेर्नु त ओहो यो गेट ओहो प्रेज द लर्ड ल विदेशको एयरपोर्ट कस्तो हुन्छ कुनै गएको छैन गएपछि ब्लग बनाउँला नेपालको एयरपोर्टको ब्लग बनाउँदै हिँड्दैछु औ के हो यस्तो यो गन्ध ए धुवालो लागेर यस्तो भइरहेछ हेर्नु त पाउनु कस्तो यो तुवालो हो कि यो ऊ हो फोहोर मैला हो हेर्नु यी कति धेरै यो ट्याक्सीहरू राख्ने ठाउँ यहाँ हेलो हाई कस्तो हुन्छ आजको चाहिँ भ्लग छ मेरो नन्द बाहिर गएको यो त्रिभुवन इन्टरनेसनल विमानस्थलमा आउँदाखेरि त आफूलाई पनि विदेश जाउँ जाउँ पो लाग्यो जस्तो भयो कहिले नगएर होला रहर लागेको हो कि क्या हो ओहो उबरवालाको इच्छा भयो भने जानु पर्ला है अनि त्यहाँको पनि भिडियो बनाउनु पर्ला अब नाइटको फ्लाइट छ 10:30 बजेतिरको भन् सुनेको ओहो ल ल ल रोड क्रस यहाँ चाहिँ यस्तो छ है चारैतिर घुमेर हेर्नुपर्दा त्रिभुवन विमानस्थल यस्तो छ अस्ति राति ठ्याक्क यही बैशाखमा राति आउँदाखेरि एक वर्ष अगाडि राति थियो आज चाहिँ दिनमा आउन पाइयो र यसो फोटो पनि खिच्न वा यहाँ पो राम्रो आउँछ ल यहाँ ठाउँमा मेरो दाइलाई बाहिर जाँदाखेरि यहाँ दुईचोटि बिदाई गर्न आएको आज चाहिँ नन्दलाई जम्मा चारचोटि म इन्टरनेसनल एयरपोर्टमा आएको छु एकजना दिदीलाई दाइलाई दुईचोटि अनि आजसँग चारचोटि अब पाँचचोटिको बादमा चाहिँ आफै जानु पर्ला जस्तो छ आफैले बिदाई गर्नु पर्ला जस्तो छ नि जस कस्तो रमाइलो पो लाग्यो जस्तो माहौल त्यस्तै मन पनि कति हुँदो रहेछ है यहाँ एयरपोर्टमा आउँदाखेरि त विदेशको याद आयो जस्तो नि र आफ्नो देश भनेको आफ्नै देश हो आउँदैछन् मान्छेहरू बिदाई हुँदैछ बाध्यतावश है आफ्नो फ्यामिली छोडेर जानुपर्छ कस्तो फिल हुन्छ होला कति
आफ्नो मजा मनमा लाग्छ, तर पनि आफ्नो बाध्यता जानु पर्यो सहिदी नेपाल देशमा, त्यस्तो विकास भएको भए जानै पर्दैन थियो, चाँडै नेपालमा पनि विकास होस्। काम गरेको छौँ हामी, मेरो श्रीमानजी फोटो सेसन गर्दै हुनुहुन्छ, यताबाट सूर्य देखियो है, म ब्याक गर्छु क्यामेरा, ए सूर्य देखिएछ यताबाट, अस्ताउँदैछ सूर्य, वाउ। भान्जा भान्जी रहनु पर्छ, यस्तो अवश्य रात पर्न लाग्यो हो, बिदाई गएर घर जाने बेला हुँदैछ। बाबा रोएको थियो अरे, कति रुनु भएको थियो बाबा? हो र, अनि आँसु पुछिदिनु भयो हजुरले, ए हो र, हाम्रो भान्जाको बाबा जाँदाखेरि आँखाबाट आँसु आएको है, ओहो ल, अहिले एन्जी पनि रुयो है, अब एन्जीलाई माया राख्नुहोस् हस्, एन्जीलाई नफुट्ने है, माया गर्ने नि है, ओहो र, अब नानीलाई बिदाई गरियो, कस्तो रात पऱ्यो है, कस्तो भयो थियो अहिले, कस्तो रात पऱ्यो, अब जानु पऱ्यो, आजको यो रातमा पनि कति हजार उजानो बिर्सिरहेको र बाध्यताले आफ्नो फ्यामिलीलाई छोडेर पुरा, हामी त विदेश गयो भने सँगै जानुपर्छ है, नछुटिने, यस्तो देखिएको छ रातिको सिनहरू, अब जानको लागि हामी घरतिर फर्काउँदैछौँ नानीलाई बिदाई गरिराखेर, यो भित्र अलिक महँगो हुँदो रहेछ ट्याक्सी त्यो भएर, पाउनु है, राति पनि यस्तो हुँदो रहेछ,
पहिले दाइले रोमानिया बिदाई गर्न जाँदाखेरि आउँदाखेरि 9 बजे 9:30 बजे फर्किएको, अहिले चाहिँ 7 बजे होला। 10:30 होइन फेरि 8 बजेसम्म 9 बजेसम्म माया पो लाग्यो नानीको। तर यो त राति त यो एयरपोर्टको मौसम त अहिले फेरि यो ठिक भएर होला कि, गर्मी पनि छैन जाडो पनि छैन, यो बाहिर अहिले निस्किँदाखेरि चाहिँ एकदम मेरो बडीलाई चाहिँ एकदमै सोलिड भइरहेको छ। हाम्रो देश कहिले होला विदेश जस्तै विकसित हुने, अनि यसरी बाध्यतावश बाहिर जानु नपर्ने दिन कहिले आउला प्रभु, त्यो दिन छिटै आओस्। सबैजना फर्किरहेछौँ, एनजी मान्छे अगाडि उसको बाबालाई अँगालमा रुँदै रुँदै हिँडिरहेछ। ल अब चाहिँ सायद ब्लग कति धेरै चराचुरुङ्गी कराएको नि यो रुखमा, छिटो नआउने यति नै हो हिँड्ने अन्त अलिक बिस्तारै हिँड्नु, मेरो अलिकति अग्लो सफल छ नि त, थोरै हिँडै भएर यो ओह्रालोमा छिटो हिँड्नु मिल्दैन क्या, पक्नुहोस् न ऊ चराको चुरुङ्गीको आवाज। ल यस्तो छ एयरपोर्टको गेट, अब मेन रोडमा आउन आँट्यो हामी। प्रभु पारिपट्टि पनि विदेश जानलाई जाँदैछ, नानीको फ्लाइट 10:30 बजे होइन पुरा 5 घन्टामा पुग्ने होइन। धन्न वेटिङ मेसिन देख्यौँ मैले श्रीमानले, र अलिकति सामान निकाले नभए त अब चाहिँ एयरपोर्टबाट बाहिर निस्कियो, एयरपोर्टको गेटबाट बाहिर निस्किएर मेन रोडमा आयो। अब चाहिँ मास्क लाउनुपर्छ, आजको ब्लग यति नै म इन गर्न चाहन्छु। अब हामी यहाँबाट छुट्नेछौँ है, जो जतिले हेर्नुभएको छ ढुङ्गामा छुट्यो हौ। लाइक कमेन्ट सेयर सब्सक्राइब नगर्नु हो, गर्न नभुल्नु होला। बाई, टेक केयर।